सम्पूर्णमा नमस्ते। शेर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज मैले 5 वटा माइक्रो फाइनान्स कम्पनी चाहिँ छान्ने छु। जुन यहाँ मैले देखाइरहेको 50 वटा कम्पनीहरु चाहिँ आफ्नो पहिलो त्रैमासिक रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेका छन्। ती 50 वटा कम्पनीबाट चाहिँ मलाई चाहिँ ठीक लागेका हैन र विभिन्न इन्डिकेटरहरुमा यहाँ धेरै इन्डिकेटर समावेश गरिएको छु। यी इन्डिकेटरहरुमा उत्कृष्ट देखिएका चाहिँ 5 वटा चाहिँ छान्ने छु। टप 5 माइक्रो फाइनान्स चाहिँ म छान्ने प्रयास गर्ने छु। यदि हजुरहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। हामीले चाहिँ शेयर मार्केट सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो चाहिँ बनाउने गर्छौं। र अब ढिला नगरिकन भिडियो सुरु गर्छु। अब यहाँ मैले पहिला चाहिँ प्राइस हेरौं हैन, सबभन्दा धेरै प्राइस चाहिँ जेबीएलबी को रहेको छ, जीवन विकास 4105 रुपैयाँ चाहिँ यसको प्राइस रहेको छ। एमएलबीएसएल रहेको छ महिला, यसको 3750 र एनएमएफपीएस रहेको छ नेशनल माइक्रो फाइनान्स अनि फरवार्ड रहेको छ। र त्यसपछि जेएसएलबीबी रहेको छ 2640। यी प्राइसका आधारमा भए अब प्राइस पेड अफ क्यापिटल चाहिँ धेरै भएको चाहिँ सीबीबीएल रहेको छ 18 अरब चाहिँ यसको चाहिँ क्यापिटल रहेको छ, पेड अफ क्यापिटल रहेको छ। नम्बर 1 मा पर्न सफल भएको छ सीबीबीएल। र अर्को रहेको छ 17 अरब रहेको छ हैन, यसको चाहिँ 17 अरब रहे चाहिँ दोस्रोमा परेको छ एनआईसीएसएल को वित्त। र त्यसपछि निर्धन रहेको छ 16 रहेको छ र डीडीबीएल रहेको छ डिप्रोक्स चौथोमा र पाँचौंमा चाहिँ साना किसान रहेको देखिन्छ पेड अफ को आधारमा चाहिँ। अब हामीले मुख्यतः हेर्नुपर्ने रिजर्भ हुन्छ हैन, रिजर्भ कस्तो रहेको छ। रिजर्भ चाहिँ हेर्ने हो भने निर्धन को चाहिँ नम्बर 1 मा आएको छ, सीबीबीएल भयो 2 मा आएको छ, एसकेबीबीएल आएको छ 3 मा र आरएमडीसी 4 मा आएको छ, स्वावलम्बन चाहिँ 5 मा आएको छ। र नेट इन्ट्रेस्ट इन्कम हेर्दा नेट इन्ट्रेस्ट इन्कम भनेको इन्ट्रेस्टबाट कमाएको भन्ने हुन्छ। 1000 10,000 लाख 10 लाख करोड 51 करोड सबभन्दा धेरै चाहिँ 53 करोड चाहिँ सीबीबीएल को देखिन्छ हैन। अनि निर्धनको 51 करोड देखियो, 51 करोड 44 लाख निर्धनको देखियो। स्वावलम्बनको चाहिँ 38 करोड 86 लाख देखियो। अनि जेबीएलबी को चाहिँ 38 करोड देखियो, 38 करोड 34 लाख देखियो है त। अब टोटल अपरेटिङ इन्कम हेर्ने हो भने टोटल अपरेटिङ इन्कम भन्नाले के हुन्छ भने यो चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेर चाहिँ कमाएको इन्कम हो त यो। यसमा पनि सीबीबीएल देखियो हैन, अनि त्यसपछि निर्धन देखियो, अनि स्वावलम्बन देखियो, जेबीएलबी देखियो र अनि लास्टमा चाहिँ पाँचौंमा चाहिँ एनआईसीएसएल को वित्त देखियो। अनि नेट प्रॉफिट हेर्नुपर्ने हुन्छ हैन। नेट प्रॉफिट हेर्दा आरएमडीसी राम्रो देखिएको छ, नेट प्रॉफिटमा चाहिँ आरएमडीसी राम्रो देखिएको छ। अनि सीबीबीएल परेको छ हैन सेकेन्डमा चाहिँ, अनि निर्धन भइहाल्यो थर्डमा, अनि फोर्थमा चाहिँ सीबीएलबी परेको छ र डीडीबीएल परेको छ। ईपीएस को आधारमा हेर्ने हो भने 116 रहेको छ ईपीएस जीवन विकास को। अनि नेशनल माइक्रो फाइनान्स को पनि 109
101.36 रहेको छ। आरएमडीसी को 101.48 देखिएको छ र महिला लघु वित्तको चाहिँ 77 देखिएको छ। र अर्को चाहिँ केएमसिडीबी रहेको छ कालिका, यसको पनि 69.16 रहेको देखिन्छ। यसको आधारमा हेर्ने हो भने चाहिँ टप चाहिँ जीवन विकास देखिन्छ। अब पीई चाहिँ अब डिस्ट्रिब्युटेबल प्रॉफिट हेरौँ हैन। डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ राम्रो भएको कम्पनी छान्दा चाहिँ आरएमडीसी रह्यो हैन, सीबीबीएल रह्यो हैन, अनि निर्धन रह्यो, जेबीएलबी रह्यो, डीडीबीएल रह्यो। यिनीहरू चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट पनि राम्रो रहेको छ। डिस्ट्रिब्युटेबल ईपीएस पनि प्रॉफिट राम्रो हुने बित्तिकै चाहिँ भइहाल्छ, राम्रो भइहाल्छ, यिनीहरू नै पर्छन्। यो डिस्ट्रिब्युटेबल प्रॉफिट भनेको के हो भने वितरण गर्न सकिने चाहिँ प्रॉफिट, यी कम्पनीहरूले कमाएको हैन बाँड्न सक्ने चाहिँ प्रॉफिट हो। डिस्ट्रिब्युटेबल ईपीएस चाहिँ अब बाँड्दा चाहिँ कति हुन्छ त हैन, कति चाहिँ हामीलाई रिटर्न दिन सक्छ भन्ने चाहिँ डिस्ट्रिब्युटेबल ईपीएसबाट चाहिँ थाहा हुन्छ। त्यसमा पनि जेबीएलबी पर्यो हैन, नेशनल पर्यो, आरएमडीसी पर्यो, यिनीहरू चाहिँ परेका छन्, महिला यिनीहरू चाहिँ परेका छन्। अब यी कुराहरू त इन्डिकेटरहरुमा के कस्तो रह्यो भन्ने कुराहरू भयो। अब मुख्य कुरा चाहिँ यी कम्पनीहरुबाट हैन, यी 50 वटा कम्पनीहरुबाट चाहिँ टप 5 मैले छान्नु पर्दा चाहिँ मैले चाहिँ कुन छाने भने सीबीबीएल रहन्छ हैन। फर्स्टमा सीबीबीएल को धेरै कुरा राम्रो रहेको छ, धेरै चोटी धेरै इन्डिकेटरहरुमा माथि पर्न सफल भएको छ। अनि त्यसपछि चाहिँ निर्धन एनयूबीएल लाई हेर्न सकिन्छ हैन, निर्धन उत्थानलाई हेर्न सकिन्छ। नम्बर 3 मा चाहिँ डीडीबीएल लाई हेर्न सकिन्छ र अर्को चाहिँ 4 मा चाहिँ नेशनललाई पनि हेर्न सकिन्छ हैन। 4 मा चाहिँ नेशनल राख्छु मैले चाहिँ, अनि 5 मा चाहिँ जीवन विकास राख्छु हैन, मलाई लागेको चाहिँ भनिहाले। अब हजुरहरुले पनि छान्न, अब मैले भनेकै यही नै हो भन्ने छैन। अनि अब कसैले कुन राम्रो लाग्न सक्छ हैन। अब इन्डिकेटरहरुमा हेर्दा चाहिँ यी कम्पनीहरु चाहिँ मलाई चाहिँ अलि बलिया लागेका छन्। अरु कम्पनीहरु पनि छन् हैन, तपाईहरुले छान्न सक्नुहुन्छ। तर मलाई चाहिँ राम्रो लागेका यी 5 वटा कम्पनीहरु चाहिँ मलाई चाहिँ उत्कृष्ट लागे। अनि यो भिडियो चाहिँ हजुरहरुलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। मैले भिडियो बनाइरहँदा हैन कमी कमजोरी चाहिँ भएका हुन सक्छन्। ती कमी कमजोरी के गर्दै हुन्थ्यो जस्तो लाग्छ हैन, हजुरहरुले कमेन्ट गरिदिनु होला। किनकि सबै कुरा चाहिँ थाहा हुँदैन, हामीलाई पनि मलाई पनि सबै कुरा चाहिँ थाहा हुने होइन। त्यसो भएको हुनाले तपाईहरुले कस्तो भिडियो हेर्न चाहनुहुन्छ हैन, के कमी कमजोरी छन् भने चाहिँ भन्न सक्नुहुन्छ। म अर्को भिडियोमा सुधार्ने पक्कै पनि सुधार्ने छु। तबसम्मका लागि बिदा माग्छु। हवस् त, धन्यवाद।